ये शख्स वाकई में बेस्ट एक्टर है। अच्छी शक्ल और अच्छी बॉडी होने के साथ साथ ऐसी एक्टिंग स्किल्स हैं कि लोग उनके हंसने पर हंसते हैं और रोने पर रो पड़ते हैं। एक्टिंग करते करते वो कैरेक्टर में ऐसा घुस जाते हैं मानो सब कुछ रियल चल रहा हो। और ट्रांसलेशन वीडियो बनाने वाले एडिटर, कभी इनसे एक्टिंग सीखो। फेरि नयाँ भिडियोमा सबैजनालाई स्वागत छ होइन। बाहिर मौसम हेर्न सक्नुहुन्छ, यो चाहिँ बिहान अब 10-11 बज्न लागिसक्यो। तर पनि आजको मौसम चाहिँ अब चिसो समयको पहिलो ढुरी भन्नुपर्छ होइन। बाँकी जिल्लामा चाहिँ यो चाहिँ ढुरीको सुरुवात भइसक्यो। पुस 15 त अझै लागेको छैन, अब आउँदैछ। पुस 15 आउन बाँकी नै छ। पुस 15 देखि चाहिँ एकदम ढुरी चाहिँ पुरा व्यापक रूपमा हुन्छ तराईमा चाहिँ। तपाईँकोतिर कस्तो हुन्छ, तपाईँ कुन ठाउँदेखि हुनुहुन्छ होइन, कमेन्ट गर्नु होला। अनि आज स्पेसल यसो चिसो मौसमले पनि च्यालेन्ज गर्यो हुनाले आज चाहिँ यसो साइडमा चाहिँ काम गर्ने साइडमा चाहिँ हामी छौँ होइन। यसो रमाइलो गर्दै काम गर्दै गरिरहेछन्। आज तपाईँहरूलाई चाहिँ साइडमै रमाइलो इन्टरटेनमेन्टसँगै हामीले काम गरिरहेछौँ, त्यो तपाईँहरूलाई म देखाउन गइरहेको छु होइन। अनि अब एउटा काम पनि लास्ट स्टेपमा अन्तिम चरणमा छ। हामीले जुन काम गरिरहेछौँ त्यो चाहिँ अन्तिम चरणमा छ। म तपाईँहरूलाई त्यो पनि सानो क्लिप देखाइदिन्छु। र आज चाहिँ हामी यो साइडमा चाहिँ पुरै सबैजना रमाइलो गर्दै काम गर्दै इन्जोय गर्दै गरेको भिडियो चाहिँ हजुरलाई म पछि गइरहेको छु होइन। भिडियो राम्रो लाग्छ कस्तो लाग्छ होइन कमेन्ट गर्न सक्नुहुन्छ। राम्रो लागेपछि सेयर गर्नु होला, अन्य साथीहरूलाई पनि पठाउनु होला। अनि च्यानललाई अझै सब्सक्राइब गर्नु भएको छैन भने फेरि पनि सब्सक्राइब गर्नु होला भन्दै म तपाईँलाई यो हाम्रो साइडको सानो भिजिट गराएर सानो क्लिप म हजुरलाई देखाउन गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ हाम्रो प्रेम प्रसाद यता हुनुहुन्छ भने हाम्रो उता अर्को एकजना लम्बू छ, सुके चाहिँ यहाँ छ। यो हाम्रो टिमको सबभन्दा पातलो मान्छे यही हो। गौर से देखो इस आदमी को। विश्वको सबभन्दा पातलो विश्वको नै रे हाम्रो ग्रुपको सबभन्दा पातलो मान्छे यही हो। गौर से देखो इसका नजारा। अब इसको देखो, हमारे टीम के सबसे लंबू आदमी है। देखो इसको गौर से देखो, पहचानो। अब आज चाहिँ हामी कामको लगभग अन्तिम चरणमा छौँ। केटाहरू चाहिँ आज फर्स्ट गरेर सबै फर्स्ट गरेर भ्याउने स्टेप गर्दैछन्। अर्को देखो यहाँ चाहिँ मोटो मान्छे, गौर से देखो। यहाँ चाहिँ यी मसलाहरू फिटेर रेडी भइसकेको छ। पानीको यहाँ पानी चाहिँ कलेक्सन भइरहेछ। यो फर्स्ट गर्नलाई, यो रुम चाहिँ फर्स्ट गर्नलाई यहाँ चाहिँ अब रुम फर्स्ट गर्ने हो। ल प्लास्टरको काम सम्पूर्ण काम सकिसक्यो भने यता साइडमा यो पनिङको काम यता सकिसक्यो यो साइडमा भने। अब यो साइडतिर चाहिँ सानो अलिअलि धारको कामहरू बाँकी छ। मोटे दाइले यहाँ काम गर्दैछ अलिअलि भएको कामहरू। साधु फेरि यहाँ पुरा कुनामा कच्चिरहेको छ। यो साधु हो, यो मान्छे चाहिँ होइन माछा मासु केही खाँदैन, पुरा फलफुलका गेडा मात्रै खान्छ। यसले माछा मासु केही खाँदैन। यो साइडमा चाहिँ बालुवा बोक्दैछन्। बालुवा बोक्ने टिमहरू तल छ। यो घरको हाइट पनि एकदम ठुलो छ, यहाँ देख्न सक्नुहुन्छ। उहाँ बालुवा बोकेर उहाँ बसिरहनु। यो 5 तला घर हो, बोक्दै थाकिसक्यो होला नि सायद। अब म तल गएर तपाईँहरूलाई पनि देखाउँछु होइन। यो कोठा पनि बाँकी नै छ। पनिङ गरिसकेको छ। पानी यहाँ क्युरिङको लागि छोडिदिइसकेको छ भने यो पनि कम्प्लिट भएर सामान स्टोर भइसक्यो यसमा। गौर से देखो, उधर देखो, गौर से। वहाँबाट बोक्छन्, यहाँबाट पुरै बोकेर ल्याउँदैछन्। काम के कस्तो भन्ने कुरो देखिहाल्नु हो होइन। अब काम भन्दा पनि रमाइलोतिर पनि गरौँ होइन। काम सँगसँगै रमाइलो गरौँ, इन्जोय पनि गरौँ होइन। अब काम गरेको थाहै हुँदैन, रमाइलो गर्दै गऱ्यो भनेपछि। हाम्रो ग्रुप के छ भन्दाखेरि काम त गर्ने नै हो कन्टिन्यू होइन, तर रमाइलो पनि गरिराखौँ भन्ने हुन्छ। अनि हाम्रो एआरबी कन्स्ट्रक्सन टिमको आज चाहिँ सबैजनासँग चाहिँ म चाहिँ एउटा सानो क्लिप बनाउनु गइरहेको छु होइन। हेर्नु होला, सबैहरू पनि इन्जोय गर्नु होला नि त। बरारे लौरा बेस बरा बेस मुझे छुआ ही नहीं ऐसा हुआ ही नहीं
सामने आँखों सभी हो गई, सैया ने देखा ऐसे मैं पानी पानी हो गई। पानी हो गई। गलत न्यूज़ में नाम आता हर वीक, फिर भी जहाँ से गुजरूं हर बंदी के मुंह से निकले चीख। हाथ पकड़ने लगा जो कहती है कर दिया, सुनने में आया है तुमने ये अंतरे मर के दिखा। मुंह मत रख, आंखें जो कहती हैं कहने दे, बहुत रोटी है आज तो पानी बन के खुद को बहने दे। अब डोसा लगाइदियो अब गीत DJ Shaker. DJ Shaker. आज चाहिँ हाम्रो टिमहरु यो माथि त्यति माथि लगाएर चाहिँ फर्सो काम भइरहेछ। हाले फटाफट बोको बोको ल हाम्रो टिमको प्रो प्लेयर खास टाइम अपन ऊंचा पास लगी रही तो है वह बात से सो के आज फर्स्ट होला के होला आज यस्तो छ यस्तो कचर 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 काम गर्दा यस्तै हुन्छ हौ कचर कचर। ये दुईजना बलवान यहाँ लागिरहेछन्। एक कोठा खत्म भएको वा आज बहुत चिसो गरिरहेछ यार। किन हो यति चिसो? चिसो बढे जस्तो छ हैन? घाम पनि लाग्दैन क्या आज? यो चिसोमा कसरी तातिने हो त? अब
यसो अब सरसफाइ गरेर चाहिँ काम चाहिँ क्लियर गरिदिउँ भनेर चाहिँ आज अब बचेको अब यो सबै लब काम कम्ती चलाउनु भइसकेको छ होइन। यो अलिअलि कचरा सचरा छ, यसलाई चाहिँ सफा गरिदिउँ, काम पनि क्लियर भएपछि राम्रो देखिन्छ भन्ने हिसाबले चाहिँ सबैजना कचरा उठाउँदैछन् है त। ल काम चाहिँ क्लियर भएर सफा गरेर चाहिँ छोड्नुपर्छ हामीले काम गरिसकेपछि जहिले पनि यो कुरा चाहिँ ध्यान दिनुपर्छ है।